तपाईले हेर्नु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि नयाँ एपिसोड लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाईँ ड्राइभिङ लाइसेन्स को फर्म भर्न चाहनुहुन्छ भने आफ्नै मोबाइलबाट कसरी भर्ने भन्ने बारेमा बताउने छु साथीहरु आजको यस भिडियोमा। अनि फर्म फिलअप गर्दा चाहिँ कुन स्टेपलाई मिस गर्दा पनि हुन्छ अथवा कुन फर्मलाई चाहिँ हामीले फिलअप गर्नुपर्ने अनिवार्य रूपमा फिलअप गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि बताउने छु साथीहरु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरु यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ ड्राइभिङ लाइसेन्स फर्म भनेर क्लिक गरेर सर्च गर्नु होला। यति गरिसकेपछि यहाँ चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरु तपाईको मोबाइलमा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट भनेको छ सेलेक्ट एप्लाई फर भनेको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि न्यू लाइसेन्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि प्रोसेस भन्ने अप्सन देख्न सक्नुहुन्छ। प्रोसेसमा क्लिक गरिदिनु होला। यस्तो इन्टरफेस आउँछ तपाईको मोबाइलमा। त्यसपछि भनेको छ यहाँ एप्लिकेसनहरु चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ साथीहरु। त्यो चाहिँ फर्म फिलअप गरेर देखाउँदैछु। यहाँ चाहिँ एप्लिकेसन फर्स्ट नेम भनेको छ साथीहरु। फर्स्ट नेममा तपाईको फर्स्ट नेम राख्दिनु होला अनि यतापट्टि साइडमा देख्न सक्नुहुन्छ मिडल नेम। मिडल नेम छ भने मिडल नेम राख्दिनु होला, छैन भने त्यतिकै छोडिदिनु होला। त्यसपछि लास्ट नेम भनेको छ तपाईको लास्ट नेम राख्दिनु होला। यो साथीहरु तपाईले टाइप गर्दाखेरि तपाईले क्यापिटल लेटरमै राख्नुपर्ने हुन्छ। क्यापिटल लेटरमै लेख्नु होला। त्यसपछि डीओबी अर्थात डेट अफ बर्थ भनेको छ साथीहरु। डेट अफ बर्थमा चाहिँ तपाईले यहाँ क्यालेन्डर जस्तो दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यदि इंग्लिशबाट राख्न चाहनुहुन्छ भने माथिल्लो क्यालेन्डरलाई क्लिक गरिदिनु होला। नेपालीबाट राख्न चाहनुहुन्छ भने तल्लो क्यालेन्डरमा क्लिक गरेर तपाईको डेट अफ बर्थ चुज गर्नु होला। त्यसपछि अनि एज भनेको छ, एजमा तपाईको कति एज त्यो राख्दिनु होला। त्यसपछि जेन्डर भनेको छ, जेन्डरमा चाहिँ साथीहरु तपाईको यहाँ क्लिक गरिदिनु होला एरोमा। त्यसपछि मेल फिमेल के हो त्यो सिलेक्ट गरिदिनु होला। त्यसपछि यहाँ भनेको छ अकुपेसन नराख्दा पनि हुन्छ साथीहरु। अनि एजुकेसन भनेको छ, एजुकेसन नराख्दा पनि हुन्छ। त्यसपछि ब्लड ग्रुप भनेको छ, ब्लड ग्रुपमा चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। ब्लड ग्रुप राख्दिनु होला। त्यसपछि ब्लड ग्रुप चाहिँ तपाईको थाहा छैन भने तपाईले मेडिकलमा गएर ब्लड कुन ग्रुप हो त्यो चेक गर्न सक्नुहुन्छ साथीहरु। त्यो चाहिँ धेरै पैसा पनि लाग्दैन। त्यसपछि सिटिजनशिप भनेको छ, सिटिजनशिपमा त्यतिकै छोडिदिनु होला। त्यहाँ अटोमेटिक रूपमा हाम्रो फिलअप भएर आएको छ। त्यसपछि अलिकति डाउनमा चाहिँ के छ भने साथीहरु सिटिजनशिप इस्यु डिस्ट्रिक्ट भनेको छ। तपाईले सिटिजनशिप नागरिकता चाहिँ तपाईले कहाँबाट बनाउनु भएको त्यो चाहिँ त्यहाँ क्लिक गरिदिनु होला। एरो देख्न सक्नुहुन्छ। कहाँबाट बनाउनु भएको हो त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ अलिकति साइडमा देख्न सक्नुहुन्छ सिटिजनशिप नम्बर, नागरिकताको नम्बर भनेको छ साथीहरु। तपाईको नागरिकताको नम्बर कति छ त्यो राख्दिनु होला। त्यसपछि पासपोर्ट नम्बर भनेको छ साथीहरु। तपाईको पासपोर्ट नराख्दा पनि हुन्छ। यदि तपाई पासपोर्टबाट भर्दै हुनुहुन्छ भने मात्र राख्नु होला साथीहरु। त्यसपछि यसलाई त्यतिकै छोडिदिनु होला। त्यो इस्यु पनि पासपोर्ट इस्यु पनि त्यतिकै छोडिदिनु होला। त्यसपछि आइडेन्टिटी मार्क भनेको छ त्यो पनि छोडिदिनु होला। त्यसपछि विटनेस फर्स्ट नेम भनेको छ। यसमा चाहिँ के राख्नुपर्छ भने साथीहरु तपाईको फादर्स मदर्स अथवा हस्बेन्ड के हो त्यो तीन जनाको एउटा नाम राख्नुपर्ने हुन्छ साथीहरु। तीन जना मध्येमा एकजनाको राख्नु होला। त्यसपछि फर्स्ट नेम भनेको छ, फर्स्ट नेम राख्दिनु होला। मिडल नेम छ भने मिडल नेम पनि राख्दिनु होला। त्यसपछि यहाँ चाहिँ लास्ट नेम भनेको छ, लास्ट नेममा राख्दिनु होला। त्यसपछि यहाँ विटनेस रिलेसनशिप भनेर अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनु होला। त्यसपछि फादर्स मदर्स हस्बेन्ड के हो त त्यो चुज गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ ट्रेनर नेम त्यो यिनीहरु छोडिदिनु होला साथीहरु। ट्रेनर लाइसेन्स नम्बर भनेको छ यो पनि त्यतिकै छोडिदिनु होला साथीहरु। नभर्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यसपछि भनेको छ पर्मानेन्ट एड्रेस भनेको छ साथीहरु। जोन भनेको छ, जोनमा क्लिक गरिदिनु होला। जोनमा क्लिक गरिसकेपछि तपाईको तपाई चाहिँ कुन हो त त्यो जोन सिलेक्ट गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि यहाँ अलिकति यसको साइडमा देख्न सक्नुहुन्छ डिस्ट्रिक्टमा क्लिक गरिदिनु होला। डिस्ट्रिक्टमा क्लिक गरिसकेपछि तपाईको के हो त त्यो चुज गर्नुपर्ने हुन्छ। त्यो चुज गरिदिनु होला साथीहरु। यसरी चुज गरिसकेपछि यहाँ भनेको छ फेरि अलिकति ब्लेज भनेको छ, ब्लेज कुन हो त त्यो पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी एउटा सिलेक्ट गरिदिनु होला साथीहरु ब्लेजमा। अनि वार्ड नम्बर भनेको छ कति वार्ड नम्बर त्यो टाइप गरेर राख्दिनु होला। त्यसपछि टोल भनेको छ, त्यो टोलमा चाहिँ अनिवार्य रूपमा भन्नुपर्ने हुन्छ साथीहरु। त्यसरी भर्दिनु होला। यसरी राखिसकेपछि साथीहरु तपाईको
ब्लक नम्बर त त्यतिकै छोडिदिनु होला। त्यसपछि मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि अफिस कन्ट्याक्ट नम्बर यसलाई यतिकै छोडिदिँदा पनि हुन्छ, केही फरक पर्दैन साथीहरू। यदि कन्ट्याक्ट नम्बर छ भने राख्दा पनि केही फरक पर्दैन। त्यसपछि इमेल भनेको छ, इमेल अनिवार्य रूपमा राख्नु होला साथीहरू, इमेल राख्नु नै होला साथीहरू। यहाँनिर चाहिँ कन्ट्याक्ट नम्बर भनेको छ साथीहरू, यसलाई यतिकै छोडिदिनु होला। इमेल चाहिँ राखिदिनु होला साथीहरू तपाईँलाई, किनकि सजिलो हुन्छ। त्यसपछि भनेको छ अलिकति स्क्रोल डाउन गर्नु होला। हामीले पहिला फर्म चाहिँ फिलअप गरेको पर्मानेन्ट एड्रेस थियो भने तपाईँको सिटिजनसिप अनुसार फर्म फिलअप गरिएको थियो भने साथीहरू प्रेजेन्ट, त्यसपछि यहाँ प्रेजेन्ट एड्रेस भनेको छ साथीहरू। प्रेजेन्ट एड्रेसमा चाहिँ अहिले तपाईँ कहाँ बसिरहनु भएको छ त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। माथिको चाहिँ जस्तै हामीले पर्मानेन्ट एड्रेस कसरी फर्म फिलअप गरेका थियौँ त्यसरी नै फर्म फिलअप गर्दा पनि हुन्छ साथीहरू। त्यसरी नै फिलअप गर्नुपर्ने हुन्छ साथीहरू। अथवा तपाईँले सेम एज पर्मानेन्ट भनेर यहाँ क्लिक गर्नुभयो भने सेम एड्रेस आउँछ। यति गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। यहाँलाई चाहिँ इक्जाम इन्फर्मेसन भनेको छ, तपाईँले के को लाइसेन्स चाहिँ निकाल्न खोज्नु भएको हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। एउटालाई सेलेक्ट गरिदिनु होला साथीहरू। कुन तपाईँले ड्राइभिङ लाइसेन्स चाहिँ कुनको निकाल्न चाहनु भएको त्यो चाहिँ सेलेक्ट गरिदिनु होला। यसरी सेलेक्ट गरिसकेपछि सेलेक्ट जोन भनेको छ साथीहरू, सिलेक्ट जोनमा क्लिक गरिदिनु होला। सिलेक्ट जोनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले कुन ठाउँबाट तपाईँले ड्राइभिङ लाइसेन्स चाहिँ निकाल्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यसो गरिसकेपछि बागमती भित्र चाहिँ कतिवटा लाइसेन्स यातायात कार्यालयहरू कतिवटा छन् त्यो यहाँ चाहिँ सेलेक्टमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाले साथीहरू, तपाईँले अनि कुन ठाउँमा नजिक पर्छ त्यो ठाउँलाई सेलेक्ट गरिदिनु होला। यसरी सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। यहाँ चाहिँ क्याप्चालाई फर्म फिलअप गर्नुपर्ने हुन्छ, क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। यदि क्याप्चा ला बुझ्नु भएन भने यहाँनिर एरो भन्ने यस्तो अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर अर्को नेक्स्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर जे छ सेम टाइप गरिदिनु होला। सेम टाइप गरिसकेपछि यहाँ सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सबमिटमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर भनेको छ आर यु स्योर टु कन्टिन्यू भनेर आएको छ, ओकेमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँको इन्टरफेस यस्तो आउँछ साथीहरू। तपाईँको एप्लिकेसन फर्स्ट नेम भनेको छ मिलेको छ कि छैन सम्पूर्ण फर्म चाहिँ चेक गर्नु होला साथीहरू। तपाईँहरूले पनि यसरी चेक गर्नु होला सबै। यदि मिस्टेक छ भने एडिट डिटेल भनेर अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर फेरि एडिट गर्नु होला। यदि सही छ भने साथीहरू तपाईँले सेभ डिटेल भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि भनेको छ साथीहरू आर यु स्योर टु कन्टिन्यू भनेको छ, यसमा ओकेमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँ चाहिँ एउटा एप्लिकेसन सेभ भनेर सक्सेसफुली भनेर आउँछ साथीहरू तपाईँको मोबाइलमा, यसमा ओकेमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ साथीहरू। तपाईँको सम्पूर्ण फर्म चाहिँ फिलअप भइसकेको छ र रजिस्टर पनि भइसकेको छ साथीहरू। अब चाहिँ तपाईँले कहिले जाने त भन्ने बारेमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ साथीहरू। डेट भिजिट टु जोनल अफिस भनेको छ, अफिसमा भिजिट गर्ने चाहिँ यहाँले चाहिँ स्क्रिनको सबैभन्दा सेकेन्ड लास्टमा देख्न सक्नुहुन्छ र कुन अफिसमा जाने हो त्यो पनि सम्पूर्ण देख्न सक्नुहुन्छ साथीहरू। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग फर्म चाहिँ फिलअप गर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड पिडिएफ भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु। त्यसपछि साथीहरू पिडिएफलाई डाउनलोड गरिसकेपछि यहाँले चाहिँ यसलाई डाउनलोड गरेर राख्नु होला अथवा तपाईँले प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि कहिले भिजिट गर्नु भनेको छ साथीहरू, त्यो दिनमा चाहिँ तपाईँको ओरिजिनल सिटिजनसिपबाट भन्नुभएको छ भने सिटिजनसिप अथवा पासपोर्टबाट भन्नुभएको छ भने पासपोर्ट लिएर जानु होला अनि फोटोकपी पनि लिएर जानु होला साथीहरू। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग तपाईँको ड्राइभिङ लाइसेन्स तपाईँको मोबाइलबाट भर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला साथीहरू। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि विभिन्न सोसियल मिडियाहरूमा पनि सेयर गरिदिनु होला। यति जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।